नमस्कार एवं हार्दिक स्वागत छ तपाईं आदरणीय सम्पूर्ण महानुभावहरूलाई अनलाइन लोक सेवा क्लासको भर्चुअल क्लास अन्तर्गत आजको यस भिडियोमा आज हामी तपाईहरूलाई नेपालको राजनैतिक व्यवस्था अधिकारमा आधारित सवालहरू नेपालको प्रशासनिक व्यवस्थाको विकास क्रमको बारेमा छलफल गर्न गइरहेका छौं। शाखाधिकृत नायब सुब्बा र खरिदारको लागि उपयुक्त हुने यस टपिक्समा आज तपाईहरूलाई आवश्यक पर्ने सम्पूर्ण ज्ञानहरू प्रस्तुत गर्ने हाम्रो जमर्को रहनेछ। हाम्रो यस भिडियोलाई अन्त्यसम्म हेर्नको निमित्त हार्दिक अनुरोध गर्दछौं। साथै यस भिडियोलाई लाइक, कमेन्ट र शेयर गर्न पनि नबिर्सनुहोला। साथै अनलाइन लोक सेवा क्लास युट्युब च्यानललाई सब्स्क्राइब गर्न पनि नबिर्सनुहोला। सुरु गरौँ है त आजको कक्षा। विक्रम सम्वत 1903 देखि एकतन्त्रीय राणा शासन सुरु भएकोमा 104 वर्ष पछाडि समाप्त भएको थियो भने 2007 साल फागुन 7 गते प्रजातन्त्र आए पश्चात एकतन्त्रीय राणा शासनको समाप्त भएको थियो। हामी तपाईहरु समक्ष अधिकारमा आधारित सवालहरूको बारेमा छलफल गर्न गइरहेका छौं। नागरिक समाज 8 प्रकारका रहेका हुन्छन् भने नागरिक समाजका पुस्ता अन्तर्गत पहिलोमा गैर सरकारी संस्था, दोस्रोमा विकासका लागि क्रियाशील संस्था, तेस्रोमा अन्तर्राष्ट्रिय एवं राष्ट्रिय स्तरमा काम गर्ने संस्थाहरू पर्छन् भने चौथोमा वकालत र सशक्तिकरणमा जोड दिने संस्था पर्छन् भने पाँचौंमा द्वन्द्व व्यवस्थापनमा सहयोग पुर्याउने संस्था, त्यसैगरी छैटौंमा शान्ति स्थापनाका लागि क्रियाशील संस्थाहरू पर्दछन्। नागरिक बडापत्र बेलायती प्रधानमन्त्री जोन मेजरले 1991 मा कानून निर्माण गरी कार्यान्वयन गरेका हुन् भने जोन मेजरलाई नागरिक बडापत्रका पिता पनि भनिन्छ। नेपाल सरकारबाट उपलब्ध गराइने सेवा सुविधालाई प्रभावकारी तुल्याउने निर्देशिका 2056 लागूसँगै बडापत्र नेपालमा लागू भएको पाइन्छ। सुशासन र व्यवस्थापन सञ्चालन ऐन 2064 को दफा 25 मा बडापत्र सम्बन्धी व्यवस्था गरिएको छ। मानव अधिकारको घोषणा पत्र सन् 1948 डिसेम्बर 10 मा भएको। युवान सभाको निर्णय नम्बर 217 को आईआईआई द्वारा पारित गरिएको। यसमा 30 वटा धारा रहेका छन्। मानव अधिकार ऐन नेपालमा 2053 सालमा आएको हो भने 2057 साल जेठ 13 मा राष्ट्रिय मानव अधिकार आयोगको गठन भएको हो। राष्ट्रिय मानव अधिकार आयोगको पहिलो अध्यक्ष नयनराज पन्त हुन्। नेपालको अन्तरिम संविधान 2063 ले पहिलो पटक संवैधानिक आयोगको रूपमा मानव अधिकार आयोगलाई मान्यता दिएको हो। अब हामी यहाँहरु समक्ष अधिकारमा आधारित एवं सवाल अन्तर्गत मानव अधिकारको प्रकृति अन्तर्गत मानव अधिकारको प्रकृति के भनेर छलफल गर्न गइरहेका छौं। मानव अधिकारको प्रकृति भन्नाले यो विश्वव्यापी हुन्छ, अहरणीय हुन्छ, वैयक्तिक हुन्छ भने इनभायोलेबल हुन्छ भने हुन्छ। मानव अधिकारको वर्गीकरण अन्तर्गत नागरिक, राजनैतिक, आर्थिक तथा सामाजिक र सांस्कृतिक भनेर हामी वर्गीकरण गर्न सक्छौं। यहाँहरुलाई यो विशेष गरिकन द्वितीय पत्रका लागि आवश्यक हुन्छ भने प्रथम पत्रको लागि केही सटिक क्वेशन यति मध्येबाट पनि निकाल्न सक्छ। जस्तो मानव अधिकारको घोषणा पत्र कहिले भएको थियो भनेर पनि सोध्न सक्छ भने मानव अधिकार ऐनको कहिले नेपालमा लागू भएको थियो, मानव अधिकार आयोगको गठन कहिले भएको थियो, यस्ता प्रश्नहरू सोध्न सक्छ। पहिलो अध्यक्ष को हुन् भनेर सोध्न सक्छ। अब यहाँहरु समक्ष समानताका अभ्यासहरू के भएका छन् यहाँहरु समक्ष हामी छलफल गर्न गइरहेका छौं। महिला अधिकार सम्बन्धी सन् 1993 मा अस्ट्रियाको भियनामा मानव अधिकारको विश्व सम्मेलनद्वारा पारित महिला अधिकार मानव अधिकार भन्ने नारा समानताको लागि गरिएको पहिलो औपचारिक दस्तावेजको रूपमा हामीले लिएका छौं। त्यसैगरी महिला विरुद्ध हुने सबै प्रकारका भेदभाव उन्मूलन गर्ने महासन्धिको बुँदा नम्बर 10 ले महिलाको शिक्षाको अधिकार सुनिश्चित गरिएको छ भने बेइजिङ कार्यमञ्चको बुँदा नम्बर 2 मा महिला तथा शिक्षा प्रशिक्षणको आवश्यकता बारेमा उल्लेख गरिएको थियो। सहस्राब्दी कार्यमञ्चको बुँदा नम्बर 2 मा सबैका लागि प्राथमिक शिक्षाको व्यवस्था गरिएको थियो भने लक्ष्य नम्बर 3 मा प्राथमिक तहमा शिक्षामा लैङ्गिक समानताको बारेमा स्पष्ट पारिएको थियो। महिला उप हुने सबै प्रकारको भेदभाव उन्मूलन गर्ने महासन्धि नम्बर 11 ले महिलाको रोजगार तथा पेशा चयनको अधिकारको माग गरेको थियो।
बेइजिङ सम्मेलन सरकार नम्बर 1 महिला र गरिबी, सरकार नम्बर 6 महिला र अर्थतन्त्रसँग सम्बन्धित छ। कहिलेकाहीँ यस्ता प्रश्नहरू पनि सोध्ने गरेको छ। बेइजिङको सम्मेलन सरकार नम्बर 1 केसँग सम्बन्धित छ भन्दा महिला र गरिबीसँग भने सरकार नम्बर 6 महिला र अर्थतन्त्रसँग सम्बन्धित छ। सन् 1980 देखि महिला लक्षित गरी विभिन्न प्रकारका लघु ऋण तथा लघु वित्त कार्यक्रमहरू बिना धितो ऋण दिने व्यवस्था लागू भएको छ। 2067 सालमा वैदेशिक रोजगारबाट विप्रेषण प्राप्त गर्ने मध्ये 11% महिलाको योगदान भएको देखिएको छ। मुलुकी ऐन 11 को संशोधनले छोरीलाई सम्पत्तिमा समान अधिकार दियो, तर बिहे गरेको खण्डमा माइतीलाई फर्काउनु पर्ने प्रावधान राखेको थियो। त्यसैगरी केही नेपाल ऐन संशोधन गर्न बनेको ऐन 2063 ले मात्र छोरीलाई सम्पत्तिमा पैतृक सम्पत्तिमा हक दिएको पाइन्छ भने सन् 2004 मा महिलाको नाममा जग्गा पास गर्दा 10% छुटको व्यवस्था सन् 2005 मा 20% र 2008 मा 25% बनाइएको पाइन्छ। त्यसैगरी 2005 देखि विश्व बैंकको सहयोगमा गरिबी निवारण कोषको स्थापना भएको पाइन्छ भने महिला विरुद्ध सबै प्रकारका भेदभाव उन्मूलन गर्ने महासन्धि बुँदा नम्बर 16 ले विवाह तथा परिवारमा महिलाको हक रहेको व्यवस्था गरेको थियो। केही नेपाल ऐन संशोधन 2063 ले विवाहको उमेर 20 वर्ष मानेको छ भने विवाह भएको 10 वर्षसम्म स्वास्नीको कारण सन्तान नभएको भनी नेपाल सरकारबाट मान्यता प्राप्त मेडिकल बोर्डबाट प्रमाणित भएमा लोग्नेले सम्बन्ध विच्छेद गर्न पाउने व्यवस्था खारेज गरेको छ। वैवाहिक बलात्कार सम्बन्ध विच्छेदको कारण बन्न सक्ने निष्कर्ष औल्याइएको छ भने महिला विरुद्ध हुने भेदभाव अन्त्य अन्तर्गत बुँदा नम्बर 12 मा स्वास्थ्य अधिकारलाई स्थापित गरेको छ। महिलाको प्रजनन स्वास्थ्य र प्रजनन अधिकारको निम्ति महिला सशक्तिकरण भन्ने अवधारणा पहिलो पटक सार्वजनिक भएको थियो। स्थानीय स्वायत्त शासन ऐन 2055 ले महिलाको प्रतिनिधित्व 20% कायम गरेको थियो भने यसमा महिलाको पहिचानलाई मान्यता, मुद्दा सुनवाईमा प्राथमिकता र भेदभावपूर्ण सम्बन्ध विच्छेद खारेज गरेको थियो। अब यहाँहरू समक्ष नेपालको राजनीतिक तथा प्रशासनिक विकास क्रमको बारेमा यहाँ छलफल गर्न गइरहेका छौँ। वैदिक कालमा गोप र जिल्लालाई विषय भन्ने गरिन्थ्यो। गोप अर्थात् जिल्ला वा विषय पनि भन्ने गरिन्थ्यो भने वैदिक कालमा पञ्चायतलाई पाञ्चजन्य पनि भनिन्थ्यो। किराँतकालीन प्रशासनिक व्यवस्था कस्तो थियो त भन्दा व्यवस्थित शासनको सुरुवात भएको पहिलो शासन अर्थात् पहिलो नेपालको प्रशासनिक व्यवस्था भनेको किराँतकालीन प्रशासनिक व्यवस्था हो। कुथेर, मालचोक, सुल्ली र सोल, लिगवन, पिटल जाधिकारी आदि न्यायिक प्रशासनिक संस्थाहरू थिए। लिच्छवीकालीन प्रशासनिक व्यवस्था कस्तो थियो त भन्दा प्रशासन वा न्याय व्यवस्थाको स्रोत राजा वा सेना रहने व्यवस्था थियो। राजाहरूले लिने पदावधि भनेको नृप, महाराजाधिराज, भट्टवारक, राज्ञ, राजन, परमेश्वर, सम्राट, परमदेवल, चक्रवर्ती रहेका छन्। राजालाई सल्लाह र सहयोग गर्ने निकाय भनेको मन्त्री परिषद हो भने महाबलाध्यक्ष भनेको सेनापति हो। महासर्वदण्ड नायक भनेको प्रधान न्यायाधीश हो भने महाप्रतिहार भनेको राजाको निवास सम्बन्धी मुख्य कर्मचारी। दण्डपापसिका भनेको प्रहरीतर्फको उच्च अधिकारी हो भने सर्वाध्यक्ष भनेको राज्यको केन्द्रीय विभागको निरीक्षक हो। भण्डागार अधिकृत भनेको राज्यको उसको जिम्मेवारी पदाधिकारी हो भने विनयस्थिति संस्थापक भनेको धार्मिक कार्य र शिक्षा दीक्षा तर्फको पदाधिकारी हो। युक्त पुरुष भन्नाले युद्धबाट प्राप्त भएर आएका सम्पत्तिको लेखा राख्ने व्यक्तिलाई बुझिन्छ भने खाद्य न्यातिका भनेको राजप्रसादको भान्साघरको निरीक्षक एवं व्यवस्थापकलाई बुझिन्छ। विषयपति भनेको जिल्ला प्रमुख हो भने सुल्ली पञ्चापराध भन्नाले चोरी, हत्या, परास्त्रीहरण, राजद्रोह रहेको छ। कामको छानबिन गरी दण्ड सजाय गर्ने व्यवस्था पनि सुल्ली पञ्चापराध हो। मालपोत अधिकरण भन्नाले विवाह, पुनर्विवाह र
बन्द विच्छेद जस्ता कार्य पर्छन्। मालचोकमा विवाह, पुनर्विवाह, सम्बन्ध विच्छेद जस्ता कार्य पर्छन् भने कुथेर अधिग्रहण भनेको जग्गा जमिनको व्यवस्था गर्ने हो भने लिगमन भनेको कुलो, पानी, बाँध, नहर, यातायात जस्ता कार्य पर्दछन्। फौर भनेको केन्द्रमा बस्ने जनता भने जनपात भनेको प्रान्तमा बस्ने जनता, लैङ्गिक भनेको जिल्लामा भन्सार तथा शुल्क उठाउने कर्मचारी, पाञ्चाली भन्नाले गाउँका मुद्दा मामिला हेर्ने र विकास तथा निर्माणका कार्यहरू सञ्चालन गर्ने अड्डालाई बुझिन्छ। त्यसैगरी लिच्छवीकालीन प्रशासनिक व्यवस्था अन्तर्गत ग्राम भनेको सबैभन्दा सानो ठाउँ हो भने तल भनेको ठुलो ठाउँ, दङ भनेको सहरी रूप लिएको बस्ती हो भने प्रतिहार भनेको गाउँमा राजाको प्रतिनिधिको रूपमा रहने व्यक्ति हो भने सार्थवाह भनेको व्यापारिक नेता, वाणी साधारण व्यापारी, चण्डाल शूद्र भन्दा पनि तलको जात। त्यसैगरी प्रचलित भाषा लिच्छवीकालमा संस्कृति र पाली थियो भने प्रचलित लिपि ब्राह्मी थियो। अग्रहार भनेको शैक्षिक संस्थाले कर तिर्नु नपर्ने भूमिलाई बुझिन्छ भने शैक्षिक जागरणको काम गर्ने संस्था भनेको मठ, मन्दिर र विहार रहेका थिए। भूमिका किसिम भन्नाले खेत, पाखो र जङ्गल रहेको थियो भने तिमलक अन्तर्गत कुलो, कुलेसो, जल प्रवाह प्रणाली पर्दथ्यो। भूमि जग्गाको मापन गर्ने इकाइ अन्तर्गत लिइन्थ्यो। भूमिलाई जग्गाको मापन गर्ने इकाइको रूपमा लिइन्थ्यो। त्रिकर, भाग, भोग र कर भनेर तीन प्रकारका करलाई त्रिकर भनिन्थ्यो। भाग भनेको कृषिमा लाग्ने कर, भोग भनेको पशुमा लाग्ने कर र कर भन्नाले वाणिज्यमा लाग्ने करलाई लिइन्थ्यो। सिंकर भनेको दाउरामा लाग्ने कर हो भने चैत कर कपडामा लाग्ने कर, तैल कर तेलमा लाग्ने कर, आपण कर भनेको पसल थापे बापत लाग्ने कर हो भने पलाण्डु कर भनेको प्याजमा लाग्ने कर, गयुद्ध कर भनेको साँडे जुधाइ रमिता हेरे बापत लाग्ने कर हो भने कुथुर भनेको कर उठाउने र भूमि सम्बन्धी काम गर्ने अड्डा हो। पण सबैभन्दा कम मूल्यको मुद्रा हो भने करपायण भन्नाले पुपराणको अर्को नाम हो। मानाङ्क, गुणाङ्क, अंशुवर्मा, वैष्णव, पशुपति, जिष्णुगुप्ता, ब्रेस आदि प्रचलनमा रहेका मुद्राहरू हुन्। मानिका भन्नाले धान, चामल, घिउ, तेल, दूध नाप्ने प्रयोग हुने इकाइ हो भने अन्तरासन र परमासन भनेको सर्वोच्च न्यायिक निकाय थिए। लिगवन भनेको देवानी किसिमका सार्वजनिक मुद्दा हेर्ने निकाय थियो। अब यहाँहरू समक्ष मल्लकालीन शासन व्यवस्थाको बारेमा छलफल गर्न गइरहेका छौँ। राजा सर्वोच्च निकाय एवं मल्लकालीन शासन व्यवस्थामा राजालाई सर्वोच्च निकायका रूपमा लिइन्थ्यो भने नेपालेश्वर, राजा राजेन्द्र, विद्या पारङ्गत, कविन्द्र आदि उपाधि धारणा गर्दथे। गाउँ टोलको व्यवस्था हेर्ने पञ्च कचहरी र पञ्च समुच्चको व्यवस्था थियो भने पञ्चहरूको मुख्य व्यक्तिलाई पञ्च थकाली भनिन्थ्यो। टोल रक्षक प्रधानहरू मारहारी सभा भनिन्थ्यो। राजोपाध्याय अर्थात् राजगुरु भनेर उमरा सैनिक अधिकृत कोटनायक अर्थात् किल्ला रक्षक छरिदार भनेको दौडाहालाई लिइन्थ्यो। मल्लकालमा कसलाई के भनिन्थ्यो त भन्दा चौतारा भन्नाले प्रधानमन्त्री, पञ्च थकाली पञ्चको मुख्य व्यक्तिलाई पञ्च थकाली, विषय भन्नाले जिल्ला, राजोपाध्याय भनेको राजगुरु, उमरा भनेको सैनिक अधिकृत, कोटनायक भनेको किल्ला रक्षक, छरिदार भनेको दौडाहा, कफरदार भनेको राजाको भण्डारे, चौतरिया भनेको राजकीय भारदारको रूपमा कार्य गर्ने राजपरिवारको शक्तिशाली व्यक्ति, राजकीय भागदारको रूपमा कार्य गर्ने गरी राजपरिवारको शक्तिशाली व्यक्तिलाई चौतरिया भनिन्थ्यो। काजी भन्नाले कुलीन वर्गका विभागका प्रमुख र क्षेत्रीय प्रमुखलाई लिइन्थ्यो भने खजान्ची भन्नाले सरकारी खजनाको हाकिमको रूपमा पुरोहितले प्राप्त गर्ने व्यक्ति। त्यसैगरी सरदार भन्नाले स्थानीय स्तरका कार्यालयमा प्रमुख पत्रचार सम्बन्धी हाकिम अर्थात् स्थानीय स्तरका कार्यालय प्रमुखहरूलाई पत्रचार सम्बन्धी हाकिम भनेर सरदारलाई मानिन्थ्यो। मेरो मुन्सी भन्नाले विदेशी वा मुलुकहरूसँग सम्बन्ध र पत्रचार सम्बन्धी हाकिमलाई लिइन्थ्यो भने सुब्बा भन्नाले निजामती कार्यालयमा कार्यरत
प्रमुख व्यक्तिलाई सुब्बा भनिन्थ्यो। चाबेदार भन्नाले श्री 3 श्री 5 कमान्डर इन चिफको सवारी वा असगर्जा लिने व्यक्तिलाई लिइन्थ्यो। अब हामी यहाँहरू समक्ष शाहकालीन प्रशासनिक व्यवस्थाको बारेमा छलफल गर्न गइरहेका छौँ। विक्रम सम्वत 1903 मा भएको कोत पर्वबाट राणाकालीन शासनको सुरुवात भएको थियो भने मुलुकी ऐन विक्रम सम्वत 1910 मा जङ्गबहादुर राणाले राजा सुरेन्द्रको पालामा जारी गरेका थिए। ऐन खाना, कौशल खाना, मुन्सी खाना, किताब खाना, कुमारी चोक, हाजिरी गोस्वारा अड्डा आदि अड्डा खानाका रूपमा रहेका थिए। सरकारी सेवाका लागि 4 पास गर्नु पर्दथ्यो। कानुन, लेखा, हिसाब, लेखाइलाई यी 4वटा पास अर्थात् 4 पासको रूपमा लिएको थियो। राणाकालमा 35 जिल्लामा विभाजन गरिएको थियो। जिल्लाका प्रशासक प्रमुख वडा हाकिम अर्थात् राणा परिवारकै सदस्य हुने व्यवस्था थियो। कमान्डर इन चिफ भन्नाले प्रधानमन्त्रीको रोल क्रममा रहेको व्यक्ति। कमान्डिङ जनरल भनेको पूर्व, पश्चिम, उत्तर, दक्षिण गरी 4 कमान्डिङ जनरलहरूलाई बुझिन्छ। यी मध्ये पश्चिम महत्त्वपूर्ण, जसलाई जङ्गी गाँठ पनि भनिन्थ्यो। मल्लकाल, शाहकाल एवं राणाकालका महत्त्वपूर्ण प्रथा तथा अड्डाहरू के हुन् त्यसबारेमा हामी छलफल गर्न गइरहेका छौँ। पजनी व्यवस्था भन्नाले सेनासँग सम्बन्धित व्यवस्था। पृथ्वीनारायण शाह, भीमसेन थापाको पालादेखि आफन्तलाई यो पद दुरुपयोग गर्न थालिएको, राणाकालमा चरम दुरुपयोग भएको। मरावट नीति भन्नाले मृत सैनिकका परिवारलाई दिने सुविधा पृथ्वीनारायण शाहले चलाएका। विक्रम सम्वत 1803 को सागा युद्धमा शिवराम सिंह बस्नेतको मृत्युपछि उनका 4 भाइ छोरा नारायण सिंह, केदार सिंह, अभिमान सिंह, धौलक सिंहलाई मरावट सुविधा दिएको। यिनीहरू हुर्केपछि राज्यको सेवामा खटाइयो। विक्रम सम्वत 1814 मा कीर्तिपुरको युद्धमा कालु पाण्डेले वीरगति प्राप्त गरेपछि उनका छोरा वंशराज दामोदर पाण्डेले मरावट पाएका थिए। विक्रम सम्वत 1816 मा मालचोक युद्धमा भीमसेन थापाले वीरगति प्राप्त गरेपछि उनका 6 वर्षीय छोरा अमरसिंह थापाले मरावट पाई पछि सैनिक सेवामा नियुक्ति भएका थिए। अब हामी यहाँहरू समक्ष शाहकालीन प्रशासनिक व्यवस्था अन्तर्गत तिलङ्गा भन्नाले उनी कपडा लगाएर शिरमा कालो पगडी बाँधेका, बन्दुकले लाइन एवं लहरमा भएका एवं भएर हिँड्ने फायर भन्ने व्यक्ति। पृथ्वीनारायण शाहको पालामा यस्ता व्यक्ति अर्थात् तिलङ्गा रहन्थे, जसले उनीको कपडा लगाएका हुन्थे र शिरमा कालो पगडी बाँधेर बन्दुक लिई लाइनमा फायर भन्दै हिँड्ने गर्दथे। खानगी प्रथा भनेको घर पाएको सरुवासँग सम्बन्धित पृथ्वीनारायण शाहको पालामा चलेको थियो भने एग्नेट प्रणाली भन्नाले प्रधानमन्त्री पद आफ्नो जीवनकालपछि भाइहरूमा जाने, परिवारमा मात्र सीमित शासनको अधिकार रहने एवं मुस्लिम परम्परामा आधारित शासनको अधिकारी सीमित रहने प्रणाली नेपालमा जङ्गबहादुरको पालादेखि चलेको पाइन्छ। विक्रम सम्वत 1913 मा श्री 5 सुरेन्द्रबाट प्रधानमन्त्री पद राणामा रहने व्यवस्था बनाएका, तर श्री 3 स्वत प्रधानमन्त्री, श्री 3 का स्वत छोरामा प्रधानमन्त्री मात्र एग्नेट प्रणाली लागू हुने व्यवस्था थियो। यसमा के चाहिँ बुझ्नु पर्यो भने श्री 5 सुरेन्द्रले प्रधानमन्त्री पद राणाहरूमा रहने व्यवस्था रह्यो, तर श्री 3 चाहिँ आफ्ना छोराहरूमा मात्र रहने व्यवस्था थियो, जसलाई एनेट प्रणाली भनिन्छ। दोडाहा प्रथा भन्नाले वीर शमशेरले आफ्ना मान्छेलाई टौदाहा टोलीको प्रमुख बनाएर पठाउने प्रथा। मुन्सी खाना भनेको श्री 5 रणबहादुर शाह र प्रधानमन्त्री भीमसेन थापाको पालादेखि परराष्ट्र नीति हेर्ने कार्यालय। कौशितोष खाना भन्नाले अर्थव्यवस्था प्रमुखलाई खजान्ची भनेर भनिन्छ। मुलुकी खाना भनेको जङ्गबहादुरका पालामा राजस्व वा ढुकुटी, हजुरिया, जनरल प्रमुख, श्री 3 प्रधानमन्त्री चिफ, हालको अर्थ मन्त्रालय जस्तै अड्डा एवं कार्यालयलाई बुझिन्थ्यो भने मुलुकी अड्डाको श्री 3 जुद्ध शमशेरका पालामा विक्रम सम्वत 2002 भाद्र 30 मा खजान्ची दस्तखत भएको सर्वप्रथम कागजी नोट रु 100 को 5000 र रु 10 को 10,000 एवं रु 5 को 20,000 गरी 35,000 कागजी नोट छापिएको थियो। तेजरथ अड्डा भन्नाले नगदी कारोबारसँग सम्बन्धित छ। रणद्वीपको पालामा कर्मचारीलाई नगद ऋण दिने
व्यवस्था तेजराथ अड्डाले गर्थ्यो। गोसरा अड्डा भन्नाले पहाडको प्रशासकीय अड्डा हो भने मौजा तराईतर्फको वडा हाकिम रहन्थे। प्रमुख रहने हालको जिल्ला प्रशासन कार्यालय जस्तै अड्डालाई हामी गोसरा अड्डा भनिन्थ्यो। वीर शमशेरको पालामा यसको स्थापना भएको थियो। कुमारी चोक सरकारी रकम कलमको हरहिसाब तुरुन्त राख्ने अड्डा पृथ्वीनारायण शाहको पालामा स्थापित भएको 7वटा फाँट थिए। नेपाल उपत्यका पहिलो र दोस्रो, पहाड पहिलो र दोस्रो, मधेस पहिलो र दोस्रो र कुमारी चोक गोसरा तहकिला। कोटलिङ भन्नाले मल्लकालमा स्थापित देवानी र फौजदारी मुद्दा हेर्ने र पुनरावलोकन गर्ने सर्वाधिकार सम्पन्न अदालत राणाकालमा सम्म अस्तित्वमा रहेको। 1958मा दिल्ली बजारमा सरेपछि यो अदालत सदर देवानी अदालतमा रूपान्तरण भएको। कौशल भन्नाले विशेष विचार विमर्श गर्ने र शासकलाई राय सल्लाह चढाउने उद्देश्यले स्थापित अड्डा 1909मा जङ्गबहादुर राणाले स्थापित गरेका हुन् भने बेलायती काउन्सिलबाट अपभ्रंश भएर यस अड्डाको स्थापना भएको थियो। यसै अड्डा मार्फत 1910मा मुलुकी ऐन जारी भएको थियो। खड्ग निशाना अड्डा खड्ग, त्रिशूल र धनुको चिन्ह र इष्ट देवताको नाम समेत अंकित भएको र श्री 3ले हस्ताक्षर एवं छाक लागेपछि ऐन सरह मान्यता प्राप्त गरेको कागज एवं सनदलाई खड्ग निशाना भनिन्छ। 1825 देखि 1963 सम्म लाल मोहर प्रयोग भएको भने 1964 देखि खड्ग निशाना जारी भएको हो। बिन्ती पत्र निक्सारी अड्डा भनेर चन्द्र शमशेरको पालामा सर्वोच्च न्यायिक निकायलाई बिन्ती पत्र निक्सारी अड्डा भनिन्थ्यो। अपिल अड्डा भनेर वीर शमशेरले अदालत गोसरालाई 1957 देखि अपिल अड्डा भनिन्थ्यो। वीर शमशेरले अदालत गोसरालाई 1957 देखि अपिल अड्डा भनिन्थ्यो। टक्साल एवं टक्सार भन्नाले राज्यका लागि आवश्यक मुद्रा एवं सिक्का बनाउने कार्य गर्दथ्यो। टक्साल एवं टक्सार कार्यालयले जङ्गी बन्दोबस्ती अड्डा जङ्गबहादुरले बेलायतबाट फर्केपछि स्थापना गरेका हुन् भने सैनिक बन्दोबस्त सुदृढ गर्नको लागि 1908मा स्थापित सैनिक मुख्यालय जसलाई सैनिक जङ्गी अड्डा पनि भनिन्थ्यो। चन्द्र शमशेरले पुनर्संगठन गरेका भने जङ्गी बन्दोबस्त अड्डा भनी नयाँ नाम राखेका थिए। त्यसैगरी इटा पचाली भनेको राणाकाल भन्दा पहिले हनुमान ढोकाको पश्चिमी प्राङ्गणमा रहेको इटा पचाली कोटलिङ टक्सार धनशाला समष्टिमा 4 अदालत भनिन्थ्यो। त्यसैगरी चाखल अड्डा भन्नाले प्रधानमन्त्री भीम शमशेरले 1986 पौष 27 मा दिल्ली बजारमा काठमाडौँको चारैतिर छरिएका अड्डालाई एकै ठाउँमा राख्ने व्यवस्था चाखल अड्डा एवं प्रशासन हुलाक नापी मालपोत रहन्थे। चाखल अड्डा भन्नाले प्रशासन हुलाक नापी र मालपोत जुन चाहिँ प्रधानमन्त्री भीम शमशेरको पालामा 1986 मा भएको थियो। समजङ भन्नाले राणाबहादुर शाहले दरबार एवं राजदरबारको सुरक्षाका लागि स्थापना गरेको चपरासीहरूको कम्पनी पनि भनिन्थ्यो। जसलाई प्रमुख जिल्ला अधिकारी विक्रमसम्म 2022 पुस 1 गतेदेखि लागू भएको सुरुमा जिल्ला पञ्चायतको सचिव समेत सिडिओ रहने व्यवस्था थियो। कोलोनीका 2038 सालमा स्थापना भएको 3 चरणमा स्थापना भएको आर्थिक प्रशासन सम्बन्धी नियमावली 2064 मा कोलोनीकाको काम कर्तव्य सम्बन्धी उल्लेख भएको। कम्पनी रजिस्ट्रारको कार्यालय 2049 माघमा स्थापना भएको जुन उद्योग मन्त्रालय अन्तर्गत पर्दछ। राजस्व न्यायाधिकरण विक्रमसम्म 2030 चैत 20 गते जारी भएको राजस्व न्यायाधिकरण आदेश 2030 बमोजिम 2031 वैशाखमा स्थापना भएको 3 सदस्यीय कानून सदस्य कानूनमा स्नातक गरी कानूनको क्षेत्रमा 5 वर्ष गरेको व्यक्ति हुनुपर्ने, राजस्व सदस्य स्नातक राजस्वसम्म स्नातक पास गरी राजस्व प्रशासनमा 3 वर्ष काम गरेको हुनुपर्ने भने लेखा सदस्यका लागि स्नातक पास गरी लेखा क्षेत्रमा 3 वर्ष कार्य अनुभव हुनुपर्ने। न्यायिक कोष भन्नाले न्यायाधीश, अध्यक्ष, सर्वोच्च अदालतको वरिष्ठ न्यायाधीश, प्रधान न्यायाधिवक्ता, कानून तथा न्याय सचिव, सर्वोच्च अदालतको रजिस्ट्रार गरी 5 सदस्यीय एउटा संस्थालाई न्यायिक कोष भनिन्थ्यो। कार्य सञ्चालन कोष भनेको आर्थिक संरचनालाई सरल र सुविधाजनक बनाउन कार्य सञ्चालन
कोष ऐन 2043 मा जारी भएर स्थापना भएको। विकेन्द्रीकरण राष्ट्रिय पञ्चायतका अध्यक्ष श्री विश्वबन्धु थापाको अध्यक्षतामा विक्रम सम्वत 2020 वैशाख 29 गते 22 सदस्यीय स्थायी आयोग गठन भएको। 2021 श्रावण 3 मा आफ्नो प्रतिवेदन प्रकाशन 3 चरणमा 5 वर्षमा पूरा गर्ने लक्ष्य नेपाललाई केन्द्र, अञ्चल र जिल्ला गरी 3 तहमा विभाजन गरेको थियो। यसलाई हामी विकेन्द्रीकरणको पहिलो अभ्यास पनि भन्छौँ। प्रशासकीय अदालत भन्नाले नियमावली 2054 बमोजिम सरकारले तोकेको पुनरावेदन अदालतका न्यायाधीशको अध्यक्षतामा स्थापित अदालत। कानुन, न्याय तथा संसदीय व्यवस्था मन्त्रालयका सचिव, सामान्य प्रशासन मन्त्रालयका सचिव सदस्य रहन्छन्। अब अन्य अड्डा तथा कार्यालयहरूको बारेमा छलफल गर्न गइरहेका छौँ। उद्योग परिषद जुद्ध शमशेरको पालामा स्थापना भएको हो। जैसी कोठा श्री 5 राजेन्द्रका पालामा तिब्बत र चीनको परराष्ट्र हेर्ने कार्य गर्दथ्यो। हाजिरी गोस्वारा भनेको वीर शमशेर। डाइरेक्टर जनरलको कार्यालय भन्नाले राणाजीका छोराछोरीको शैक्षिक प्रबन्ध मिलाउन 5 जना डाइरेक्टर रहने व्यवस्था। म्युनिसिपल गोस्वारा भन्नाले चन्द्र शमशेरको मोटा हिटीमा विक्रम सम्वत 1975 मा स्थापित संस्था हो भने हुलाक गोस्वारा भन्नाले श्री 3 चन्द्र शमशेरले स्थापना गरेका। सेन्सर गोस्वारा भन्नाले श्री 3 चन्द्र शमशेरले 1968 मा प्रथम जनगणना गरेका थिए, जसलाई सेन्सर गोस्वारा मार्फत जनगणना गरिएको थियो। असबाब खाना भन्नाले हात हतियार राख्ने चन्द्र शमशेरले सिंहदरबारमा स्थापना गरेका थिए भने सराफ खाना भन्नाले मुद्री सटाईसँग सम्बन्धित थियो। जेलखाना श्री 3 चन्द्र शमशेरको पालामा स्थापित थियो भने चिडियाखाना जुद्ध शमशेरको एवं जुद्ध बारुण यन्त्र 1994 मा स्थापना भएको थियो। च्याङ्ग्रा कौशी भनेको महत्त्वपूर्ण कागजात राखिने कार्यालय हो भने खडेल चोक भन्नाले श्रीपेच, कल्की र सुन चाँदीको डिजाइन गर्ने कार्यालय एवं संस्था। नेपाल ट्रेड कर्पोरेसन भनेको 1979 मा स्थापित भएको हो भने ब्युरो अफ माइन्स भनेको खानी सम्बन्धी अध्ययन गर्ने संस्था। मोहन आकाशवाणी विक्रम सम्वत 2005 मा रेडियो प्रसारण सेवा मोहन शमशेरले गरेका हुन् भने प्रशासन सुधार आयोग गठन र निजामती सेवा ऐन 2013 निजामती सेवाको गठन गरिएको पहिलो ऐन पनि हो। अब बुच कमिसनको बारेमा यहाँहरुसँग छलफल गर्न गइरहेका छौं। विक्रम सम्वत 2009 मा एनएम बुचको नेतृत्वमा केजी मठासी एवं राएसके आनन्द गरी 3 सदस्यीय समितिबाट बुच कमिसनको गठन भएको थियो। लोकसेवा आयोगको परामर्शमा मात्र कर्मचारी नियुक्ति गर्न यसले सिफारिस गरेको थियो भने मन्त्रालयलाई 17 बाट घटाई 10 मा राख्ने, मन्त्री परिषद सचिवको सट्टा मुख्य सचिव राख्ने, हाजिरी गोस्वारा र अड्डा जाँच खारेज गरी किताबखानाको अधिकारलाई मलेपलाई दिने व्यवस्था गरेको थियो भने 11 अध्याय 113 वटा सुझाव यसले पेश गरेको थियो। अब हामी यहाँहरुसँग प्रशासनिक पुनर्गठन योजना आयोग 2013 को बारेमा छलफल गर्न गइरहेका छौं। प्रधानमन्त्री टंकप्रसाद आचार्यको नेतृत्वमा गठन भएको भारतीय विशेषज्ञ एच लाल र बीजी मथरसरको सुझाव लिएको थियो। निजामती ऐन र नियमावली तर्जुमा गरेको थियो। यसै प्रशासनिक पुनर्गठन योजना आयोग 2013 ले अर्थ मन्त्रालय संगठन व्यवस्थापन कार्यालयको स्थापना गरेको थियो भने जनप्रशासन संस्थानको स्थापना गरेको थियो। सचिवालय दिग्दर्शन, वडा हाकिमको दिग्दर्शनको व्यवस्था गरेको थियो भने जिल्ला पुनर्गठन आयोगको व्यवस्था गरेको थियो। त्यसैगरी प्रशासन परीक्षण केन्द्रको स्थापना गरेको थियो। निजामती सेवामा प्रशासन, वैदेशिक, कृषि, इन्जिनियरिङ, स्वास्थ्य, वन, न्याय सेवा आदिको गठन गरेको थियो। पञ्चायतकालीन प्रशासन भन्नाले 2019 पुस 1 मा नेपालको संविधान घोषणा भएको, 14 अञ्चल 75 जिल्लामा प्रमुख जिल्ला अधिकारीको नियुक्ति भएको, स्थानीय प्रशासन सेवा 2022 3 चरणमा लागू भएको र 2022 मा मन्त्री परिषद सचिवालयको गठन भएको थियो। प्रशासन सुधार आयोग 2025
लाई लिइन्छ भने विक्रम सम्वत 2025 वैशाख 1 मा वेदानन्द झाको अध्यक्षतामा हेमबहादुर श्रेष्ठ, गोकर्णराज शास्त्री लगायत 7 सदस्यीय समिति गठन भएको थियो, जसलाई झा आयोग पनि भनिन्छ भने मन्त्रालय 19बाट 12 बनाउने यसले सिफारिस गरेको थियो। सिडिओलाई जिल्ला पञ्चायत सचिवको जिम्मेवारीबाट मुक्त बनाउने, कर्मचारीको उमेर हद 55 वर्ष, प्रशासकीय अदालतको स्थापना, कार्यक्रम व्यवस्था लागू गर्ने र 2019 मा प्रधानमन्त्रीको अध्यक्षतामा जाँचबुझ केन्द्रको स्थापना गर्ने र नयाँ जिल्ला प्रशासन योजना 2031 लागू गरेको थियो। त्यसैगरी प्रशासन सुधार आयोग 2032 भेषबहादुर थापाको अध्यक्षतामा 7 सदस्यीय समितिको गठन भएको थियो। 2033 मा डाक्टर तुलसी गिरी समक्ष आफ्नो प्रतिवेदन पेश गरेको थियो। 2034 सालमा स्थानीय प्रशासन सुधार आयोगको गठन गरिएको थियो भने 2039 सालमा नेपाल प्रशासनिक प्रशिक्षण केन्द्र प्रतिष्ठानको स्थापना गरिएको थियो। 2037 सालमा केन्द्रीय सचिवालयको पुनर्गठन, 5 विकास क्षेत्र निर्देशनालयको स्थापना, विकेन्द्रीकरण ऐन 2039 र नियमावली 2041 लागू गरिएको थियो। 2046 साल पछिको प्रशासन निजामती सेवा ऐन 2049 जारी भएको थियो। निजामती सेवालाई संविधानमा प्रथम पटक 2047 मा धारा 124 मा व्यवस्था गरिएको थियो भने प्राविधिक र प्रशासनिक तहको तर्जुमा गरिएको थियो। उच्च स्तरीय प्रशासन सुधार आयोग 2048 गाउँ विकास समिति, नगरपालिका र जिल्ला विकास समिति नयाँ प्रशासनिक राजनैतिक इकाइको रूपमा चाहिँ यसले विभाजन गरेको थियो। गिरिजा प्रसाद कोइरालाको अध्यक्षतामा 2048 अश्विन 16 गते 16 सदस्यीय समितिको गठन भएको थियो, जसलाई कोइराला आयोग पनि भनिन्छ भने 2048 साल चैत 23 गते 12 दफामा विभाजित आफ्नो प्रतिवेदन पेश गरेको थियो। मन्त्रालय 21बाट 18 मा सीमित गर्न सुझाव दिएको थियो भने 14 अञ्चल 75 जिल्लालाई पुनर्गठन गर्न आयोग गठन गरिएको थियो। राजपत्र अङ्कित द्वितीय श्रेणीको सहायक सचिव खारेज गरेको थियो भने 25% कर्मचारी कटौती गरी 77,000 मा कायम गरेको थियो। 15,800 पद मध्ये अति आवश्यक बाहेक खारेज गरिएको थियो। 20 वर्ष सेवा पुगेकालाई सरकारले अवकाश दिन सक्ने व्यवस्थाको खारेज गरेको थियो। 20 करोड पुँजीको स्थानीय विकास कोषको स्थापना गरेको थियो भने 45% आरक्षित सीट मध्ये 33% महिला, 27% आदिवासी जनजाति, 22% मधेसी, दलित 5% र अपाङ्ग 5% एवं पिछडिएको क्षेत्र 4% कायम गरेको थियो। उच्च स्तरीय प्रशासन सुधार आयोगले विक्रम सम्वत 2065 साल मङ्सिर 4 गते गठन भएको थियो। संघीय गणतन्त्रको ढाँचामा प्रशासनिक संयन्त्र र संरचना बनाउन सरकारलाई सिफारिस गर्न यो आयोगको गठन भएको थियो। सामान्य प्रशासन मन्त्रीको अध्यक्षतामा महेन्द्र नारायण मिश्र, अच्युतराज राजभण्डारी, विजय केसी, बालकृष्ण प्रसाई, राजेन्द्र सिंह, मुक्ति रिजाल, डम्बर बहादुर विका र निलम परिवार सदस्य भएको यस समितिको अर्थात् यस आयोगको गठन गरेको थियो। सेना र प्रहरी बाहेक समग्र प्रशासनिक क्षेत्रमा सुधार गर्न सिफारिस गरेको थियो। प्रशासन तथा व्यवस्थापन सम्बन्धी विविध पक्षहरूको बारेमा सुधार गर्न यसले सिफारिस गरेको थियो। लुट प्रणाली भन्नाले राणाकालमा अत्याधिक प्रयोग गरेको थियो। योग्यता प्रणालीको ठिक उल्टो सन् 1828 मा अमेरिकाबाट सुरु भएको र योग्यता प्रणाली लुट प्रणालीको ठिक उल्टो रहेको थियो। अब यहाँहरु समक्ष विविध जानकारी प्रस्तुत गर्न गइरहेका छौं। पञ्चायतको प्रादुर्भाव मान्यजन कचहरीको नामबाट भएको थियो भने लिच्छवकालीन राजाले पञ्चायती प्रणालीबाट देश समृद्ध बनाउनका लागि सकिन्छ भनेका थिए। विक्रम सम्वत 1987 मा काठमाडौँ, भक्तपुर र पाटनमा पञ्चायतको स्थापना भएको थियो। पञ्चायतले विक्रम सम्वत 1983 वैशाख 27 मा कानूनी मान्यता प्राप्त गरेको थियो। देशका सबै जिल्लामा जिल्ला पञ्चायत कार्यालयको स्थापना गरेको थियो भने 2017 पुस 1 मा मन्त्री परिषद र संसद भङ्ग गरी 22 देखि पञ्चायती व्यवस्था सुरु भएको थियो। कानूनमा आधारित पञ्चायतको सुरुवात दाङको देउखुरीबाट भएको थियो भने पञ्चायती व्यवस्था लागू भएपछि प्रथम प्रधानमन्त्री सूर्यबहादुर थापा, अन्तिम लोकेन्द्र बहादुर चन्द थिए भने गाउँ पञ्चायत ऐन 2006, गाउँ पञ्चायत ऐन 2018 लागू र
नगर पञ्चायत ऐन र जिल्ला पञ्चायत ऐन 2019 लागू गरेको थियो। पञ्चायतमा दलको अस्तित्व नभए तापनि 6वटा वर्गीय संगठन नेपाल किसान संगठन, महिला, युवक, मजदुर, प्रौढ एवं भूतपूर्व सैनिक संगठन थिए। प्रशासन चलाउने सूत्रपात पृथ्वीनारायण शाहबाट जसलाई थरघर भनिन्थ्यो, पाडे, पन्त, खनाल, बोहरा, राणा र अर्याल। रणबहादुर शाहको पालामा थरघरलाई 4 काजीमा परिवर्तन गरियो। विक्रम सम्वत 2013 भाद्र 22 गते निजामती सेवा ऐन आएको थियो भने यसलाई प्रतिस्थापन गरी 2050 जेठ 4 गतेदेखि लागू हुने गरी निजामती सेवा ऐन 2049 ल्याइयो। निजामती सेवा ऐन 2021 लाई विस्थापित गरी विक्रम सम्वत 2050 असार 28 मा निजामती सेवा ऐन 2050 ल्याइयो भने निजामती सेवा ऐन 3 पटक संशोधन भएको थियो। 2055 आषाढ 29, 2064 श्रावण 23 र 2070 चैत 12। 2061 देखि भाद्र 22 लाई निजामती दिवसको रूपमा मनाउने निर्णय गरेको थियो। अब निजामती दिवसका नारा र को बारेमा यहाँहरु समक्ष छलफल गर्न गइरहेका छौं। 2061 साल सुशासन र प्रदान गरिने सेवाको प्रभावकारिता, 2062 सबल प्रशासन स्वच्छ प्रशासन, 2063 लोकतन्त्रका लागि जनमुखी नागरिक प्रशासन, 2070 सुशासन र सदाचार निजामती सेवाको आधार, 2071 निजामती सेवाको मान्यता, अनुशासन, इमानदारिता र नैतिकता, 2072 निजामती सेवाको सपना, समृद्ध नेपालको रचना, 2073 सेवा मैत्री प्रशासन, संघीयतामा सुशासन, 2074 निजामती कर्मचारीको प्रतिबद्धता, पारदर्शिता र चुस्तता, 2075 नतिजामुखी प्रशासन, समृद्धि र सुशासन भने 2076 सक्षम निजामती प्रशासन, विकास, समृद्धि र सुशासन, 2077 स्वच्छ र सक्षम निजामती प्रशासन, समृद्धि र सुशासन रहेको छ। मुलुकी ऐन राजा सुरेन्द्रको पालामा जङ्गबहादुर राणाले 1910 पुस 7 गते लागू गरेका नयाँ मुलुकी ऐनमा लालमोहर सरदर 2019 चैत 30, 2020 भाद्र 1 गतेदेखि लागू भएको र 12 पटक संशोधन भएको। नयाँ मुलुकी ऐनका विशेषता जातिपाती असमानताको अन्त्य, बाल विवाहको अन्त्य, त्यसैगरी विधवा र अन्तर्जातीय विवाहलाई मान्यता, वरवधुको विवाहको उमेर 18 वर्ष, विवाह दर 20 वर्ष र सामाजिक सुधार तथा राष्ट्रिय एकतामा जोड, अविवाहित छोरीलाई छोरासँग अंशको व्यवस्था गरेको थियो भने मुलुकी ऐनमा का भाग र महल अन्तर्गत भाग 1 र भाग 5 मा महल छैन भने भाग 2 मा 2 वटा, भाग 3 मा 22 वटा महल र भाग 4 मा 19 वटा महल रहेका छन्। अब नेपाल राजपत्रको बारेमा हामी छलफल गर्न गइरहेका छौं। सरकारका विभिन्न सूचनाहरू प्रकाशन गरिने सरकारको पूर्ण स्वामित्व भएको सरकारी खबर पत्रिकालाई नेपाल राजपत्र भनिन्छ। कानून, नीति, नियम, महत्त्वपूर्ण सरकारी नियुक्ति बढुवा प्रकाशन हुने गर्दछ। 2008 श्रावण 22 गतेबाट नेपाल राजपत्रको प्रकाशन सुरु भएको हो भने 2023 सम्ममा नेपालमा गजेट मानिएकोमा 2024 माघ 14 गतेदेखि नेपालको संविधान 2019 को पहिलो संशोधनले राजपत्र भन्न थालिएको हो। कानून तथा न्याय मन्त्रालयमा छुट्टै राजपत्र शाखा रहेको छ। साप्ताहिक प्रकाशन प्रत्येक सोमबार हुन्छ। प्रकाशन नगरी नहुने अतिरिक्ताङ्कका रूपमा अरू दिन पनि प्रकाशन हुन्छ। हालसम्म राजपत्र 6 भागमा 6 भाग रहेका छन्, जसमा भाग 1 मा संविधान र सुसाराका घोषणापत्र, भाग 2 मा ऐन वा अध्यादेश, भाग 3 नियम, नेपाल सरकारले जारी गरेका आदेश वा अधिकार पत्र, भाग 4 संविधान अनुसार नियुक्ति, सरुवा, बढुवा र अन्य विभिन्न किसिमका विज्ञप्तिहरू, भाग 5 ऐन, नियम र अध्यादेश अन्तर्गत नेपाल सरकारको निर्णय बमोजिम राजपत्रमा प्रकाशित गर्नुपर्ने सूचना, भाग 6 मा विभिन्न राष्ट्र तथा अन्तर्राष्ट्रिय संघ संस्थाले गरेका द्विपक्षीय एवं बहुपक्षीय सन्धि सम्झौता र तत्सम्बन्धी सूचनाहरू प्रकाशन गरिन्छ। विभाग नभएको भनेको प्रधानमन्त्री र मन्त्री परिषदको कार्यालय, युवा तथा खेलकुद, शान्ति तथा पुनर्स्थापना हो। यहाँहरु समक्ष अब सुशासन सम्बन्धी छलफल गर्न गइरहेका छौं। विश्व बैंकले अफ्रिका महादेशको विभिन्न क्षेत्रहरूमा विकास प्रयास असफल भए भनी गरेको खोजको परिणामस्वरूप 1989 मा प्रकाशित गरेको प्रतिवेदनमा सुशासन शब्दको प्रयोग भएको, सुशासन सन् 1990 देखि प्रयोगमा भएको पाइन्छ।
यसका प्रस्तुता डेभिड ओवर्न र ब्रेट गेब्लर हुन् भने किताबमा सबैभन्दा पहिले चर्चा पाएको थियो। रेन्टरी गभर्मेन्ट पुस्तकमा पहिलोपालि चर्चा पाएको थियो। 9 योजनाबाट सुशासन नीति ल्याइएको थियो। सुशासन सम्बन्धी ऐन नियमहरू 9 योजनाबाट लागू भएका थिए। त्यस पश्चात सुशासन सम्बन्धी केही ऐन तथा नियमहरू छन् जुन यस प्रकार छन्। सुशासन ऐन 2064 चैत 23 गते लागू गरी नियमावली 2065 निर्माण गरिएको भने निजामती सेवा ऐन 2049, स्थानीय स्वायत्त शासन ऐन 2055, भ्रष्टाचार निवारण ऐन 2059, भ्रष्टाचार विरुद्ध रणनीति तथा कार्ययोजना 2065, सार्वजनिक खरिद ऐन 2063, सूचनाको हक सम्बन्धी ऐन 2063, घरेलु हिंसा कसुर सजाय ऐन 2063, जनगुनासो व्यवस्थापन निर्देशिका 2066, सरकारी निर्णय प्रक्रिया सरलीकरण 2065, मन्त्री परिषदको निर्णय मुख्य सचिवबाट प्रमाणीकरण गर्नुपर्ने व्यवस्था थियो भने नागरिक बडापत्र भन्नाले बेलायतबाट सुरुवात भएको, कर्मचारीले विदेशी बैंकमा रकम जम्मा गर्न सरकारबाट स्वीकृति लिनुपर्ने व्यवस्था रहेको छ भने नीति तथा कार्य आफैले विषय उठान गरी निर्णय गर्नुपर्नेमा 30 दिनभित्र कार्य सम्पन्न गर्नुपर्ने व्यवस्था छ। प्राथमिकता तोक्न एवं हस्ताक्षर गर्ने अवधि तुरुन्त भएमा त्यसलाई अति जरुरी भनिन्छ, जुन 2 दिनभित्र त्यस्ता पत्रहरूको रिप्लाई एवं प्रत्युत्तर दिइसक्नुपर्नेछ। स्थानीय विकास मन्त्रालय 2037 सालमा, कुले निगम 2038 सालमा, मल्लपद 2016 मा, प्रशासकीय अदालत 2044 भाद्र 22 मा र निर्वाचन आयोग गृह मन्त्रालय अन्तर्गत पर्दछ भने शासकीय सुधार कार्यक्रम एसियाली विकास बैंकको सहयोगमा भएको थियो। कार्यक्षमता र ज्येष्ठताको आधारमा सचिवबाट मुख्य सचिवमा बढुवा हुन्छ भने मुख्य सचिवको पदावधि 3 वर्षको हुन्छ। अब नेपालका मुख्य सचिवको बारेमा यहाँ अलिकति थोरै हामीले छलफल गर्नुपर्ने हुन्छ। पहिलो मुख्य सचिव चन्द्रबहादुर थापा हुन् भने कुलशेखर शर्मा दोस्रो, कृष्णबम महत तेस्रो र क्षेत्रविक्रम राणा चौथो रहेका छन्। त्यसैगरी 18औं बजराज घिमिरे, त्यसै 19 मा माधव प्रसाद घिमिरे, 20 मा लीलामणि पौडेल, त्यसैगरी 21 मा सोमलाल सुवेदी र हालका को हुनुहुन्छ यहाँहरूलाई थाहा छँदैछ। अब थोरै यहाँहरू समक्ष लास्टमा थप सामग्री भनेर हामीले राखेका छौँ। निजामतीमा एउटै ड्रेसको व्यवस्था 2068 साउन 1 गतेदेखि लागू भएको। सर्वोत्कृष्ट निजामती पुरस्कार सूर्य प्रसाद गौतमले 2068 सालमा पाएका, भगवती कुमार काफ्ले 2069 र भाइकाजी तिवारीले 2070 मा पाएका थिए भने राष्ट्रिय समाचार समिति सरकारी संवाददाता समितिको रूपमा राष्ट्रिय समाचार समिति ऐन 2019 अन्तर्गत सञ्चालन भएको छ भने सिभिल हस्पिटल मार्च 19 2009 अर्थात् 2065 सालमा चीनको सहयोगमा माधव कुमार नेपालद्वारा 1432 शैय्याको अस्पताल उद्घाटन भएको हो। निजामती किताबखाना 2000 विक्रम सम्वत 1905 मा स्थापना भएको भने सिट्रोल नम्बर राख्नु सुरु 1997 बाट प्रारम्भ भएको। 2009 मा नेपाली सेना र 2035 सालमा नेपाल प्रहरी कर्मचारी पनि यसै अन्तर्गत अभिलेख राख्ने व्यवस्था गर्न सुरु गरिएको भने 2022 सालमा निजामती किताबखाना नामाकरण गरिएको। सामान्य प्रशासन मन्त्रालय विक्रम सम्वत 2038 सालमा स्थापना भएको हो भने नेपाल प्रशासनिक प्रशिक्षण प्रतिष्ठान नासको स्थापना पनि 2038 सालमा भएको। अधिकृतलाई सेवा प्रवेश सेवाकालीन तालिम दिने उद्देश्यले नासको स्थापना भएको हो भने नेपाल प्रशासनिक प्रशिक्षण ऐन 2039 अन्तर्गत विक्रम सम्वत 2039 आश्विन 23 गते यसको स्थापना भएको थियो। कर्मचारी प्रशिक्षण प्रतिष्ठान 2066 माघ 25 मा स्थापना भएको भने एग्रिकल्चर अफिस 1979 मा स्थापना भएको। 1994 मा कृषि परिषद, कृषि विभाग, टेक्निकल स्कुल र कृषि स्कुलको स्थापना भएको थियो भने 2002 मा पाखानीपुर सेन्ट्रल एक्सपेरिमेन्ट फार्मको स्थापना भएको थियो। निजामती कल्याणकारी कोष नियमले 2072 बमोजिम 0.5% राख्नुपर्ने व्यवस्था छ भने सैनिक कल्याणकारी कोष 2032 सालमा स्थापना भएको थियो। हामीले यहाँहरू समक्ष आजको श्रृङ्खलामा नेपालको प्रशासनिक व्यवस्था, राजनीतिक व्यवस्था र अधिकारमा आधारित सवालहरूको बारेमा छलफल गर्यौं। यस भिडियोलाई अन्तिमसम्म हेर्नु भएकोमा यहाँहरू सम्पूर्णलाई धेरै धेरै धन्यवाद। यस भिडियोलाई लाइक, कमेन्ट र शेयर गर्न नबिर्सिनुहोला। साथै हाम्रो यस अनलाइन लोकसेवा क्लास युट्युब च्यानललाई सब्स्क्राइब गर्न पनि नबिर्सिनुहोला भन्दै आजको श्रृङ्खलाबाट बिदा हुन्छौं। हस्, धन्यवाद, नमस्कार।